तपाईँहरूले अब सामूहिक विषयमा चासो राख्ने मात्रै होइन, त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि विरोधका अनेक ग्रुपहरूसहित आन्दोलन गरिरहनु भएको कुराहरू सहितको ज्ञापन पत्र दिनुभएको छ, तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। जति बेला एनसेलले चाहिँ न्युजमा आफ्नो सेयर बिक्री गर्दैछ भन्ने बाहिर आयो, त्यति बेलै पनि मैले सार्वजनिक ढङ्गबाट प्रतिक्रियाहरू भयो त्यहाँनिर। त्यति बेला मैले भनेको के थियो भनेदेखि, नेपालको लगानीको वातावरण राम्रो हुँदै आइरहेको छ र एनसेलको पनि अब मुनाफाहरू अझ राम्रो हुँदै आइरहेछ र यसलाई बिक्री गर्ने भन्दा पनि अझ धेरै मुनाफा लिएर जाने गरेको वातावरण बनाउनुहोस् र अरू पनि लगानीकर्ताहरू यसरी आकर्षित हुनुपर्छ अथवा हामी त्यो व्यवस्थामा गइरहेछौँ भनेर मैले भनेको थिएँ। तर त्यसको ठ्याक्कै भोलिपल्टै त्यो मैले बोलेको भोलिपल्टै र तिन दिनकै बिचमा चाहिँ तपाईँहरूले उठाउनु भएको अथवा बाहिर आइरहेको जे कुराहरू आएछ, यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक ध्यान अनुसन्धान गर्नै पर्ने खालको विषयहरूबाट बाहिर आइरहेको छ। यसमा जसरी अरूको चासो गइरहेको छ, संसदको पनि त्यत्तिकै अझ त्योभन्दा जिम्मेदारीका साथ चासो अगाडि बढेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। म आफैलाई त तुरुन्तै यो आउने बित्तिकै यो के हो कसो हो किन लगानी फिर्ता भन्दा पनि बेच्न खोजिरहेको छ भन्ने आएको थियो, बेच्दाखेरि पनि अलिक यस्तो खालको आइरहेको छ। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईवटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै किन मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कारवाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन् र यस्तो बेलामा अब अनराष्ट्रले जे कदमहरू चालिरहेको छ त्यसलाई मैले धेरै भन्नु छैन, तर सिमहरू डढाउने भन्नाले नष्टै गर्ने तहको जे कुराहरू सुनियो यस्तो कुराहरू गर्दाखेरि त्यसको सम्पत्ति पनि क्षति हुन पुग्छ तत्कालै। मेरो निजी विचारमा यी खालका कुराहरूलाई चाहिँ अलिकति पर्खिएर यसको छानबिन हुन जाओस्, यसको निष्कर्ष पुग्न पाओस् र निष्कर्षमा पुगिसक्दाखेरि के गर्नुपर्छ, किनभने यसको क्षति भौतिक क्षति अहिले नहुने गरिकन तपाईँहरूले कार्यक्रमलाई अगाडि बढाउनु राम्रो हुन्छ। अब जहाँसम्म सरकारको संलग्नताको कुराहरू र अब संसदीय भूमिका यसको हुन सकोस्, पार्लियामेन्टमा चाहिँ यो छानबिनहरू गरोस् भन्ने कुराहरू, यी कुराहरूका अब एउटा गम्भीर विषय हो। राष्ट्रको हितमा राष्ट्रिय अर्थतन्त्रलाई दर बनाउने सन्दर्भमा नेपालमा लगानी भित्र्याएर अथवा लगानीलाई राष्ट्रको हितमा प्रयोग गर्ने सन्दर्भमा जे जति कामहरू गर्न सकिन्छ गर्नुपर्छ, गर्नुपर्ने एउटा दायित्व हामीसँग छ, त्यसप्रति हामी र म व्यक्तिगत रूपबाट पनि सचेत छु र तपाईँहरूले पनि यसमा सचेत गराउनु भएको कुराहरू सबै